यस्तो सजाय दिनुपर्छ कि दण्ड दिनुपर्छ त्यो त देशद्रोहीको केस चलाएर मुद्दा चलाएर नेपालमा त फाँसी छैन आजीवन त्यसलाई कारावास सजाय सुनाउनुपर्छ यदि फाँसी हुन्थ्यो भने त्यसलाई त रत्न पार्क होइन के अरे खुल्ला मञ्चमा लिएर आएर खुल्ला मञ्चमा सब जनताको अगाडि झुन्डाएर चाहिँ मार्नुपर्ने हुन्थ्यो अथवा गोली ठोकेर मार्नुपर्ने हुन्थ्यो जुन देशद्रोही व्यक्तिहरू हुन्छन् देशका झन्डा जलाउँछन् देशको संरचनाहरू बिगार्छन् देशको संरचनाहरू तोडफोड गर्छन् देशका झन्डा जलाउँछन् यस्ता व्यक्तिहरूलाई त देशद्रोहीको मुद्दा लगाएर नयाँ कानुन पारित गरेर टुडी खेलमा लिएर आएर सब जनताहरूको अगाडि देशद्रोहीहरूलाई यस्तो हुन्छ भनेर चाहिँ फाँसी लगाएर झुन्डाएर गोली हानेर मार्नुपर्ने थियो होइन कति अब बाटोमा अन्धकारमा हिँडेर दुर्घटना पनि हुनुभयो होला म दुर्घटनामा परेँ लोड सेडिङमै पशुपतिमा अन्धकार थियो अँध्यारो थियो त्यो त्यति बत्ती पनि थिएन म पशुपति आउने क्रममा चाहिँ माथि जयबागेश्वरबाट आउने बेलामा चाहिँ लडेर चाहिँ घाउ भयो खुट्टा मर्को थियो है लडेँ होइन अँध्यारो अन्धकार थियो अँध्यारो रात थियो बाटोमा अब लोड सेडिङ भएपछि कुनै पोलमा कहीँ बत्ती पनि थिएन लोड सेडिङकै कारण चाहिँ जनसङ्ख्या पनि वृद्धि भयो भन्छ खै त्यो त मलाई थाहा भएन हामी योगी हामी पुरुषहरूलाई चाहिँ यो विषयमा थाहै हुँदैन होला त्यो मान्छेको आफ्नो आफ्नो तर्क आफ्नो आफ्नो सोच होइन हो खै अब कसरी लोड सेडिङले गर्दाखेरि जनसङ्ख्या बढ्यो त्यो त मलाई थाहा भएन कमेडी क्वेसन उहाँलाई म सबभन्दा सुरुमा एकदम दुई हात जोडेर नमस्कार गर्न चाहन्छु कुलमान घिसिङ सरलाई उहाँले गर्दाखेरि चाहिँ अन्धकार भएको नेपाल चाहिँ ज्योतिमय बनाइदिनु भयो अन्धकारमा नेपालीहरूले धेरै ठुलो समस्याहरू भोग्नु परेको थियो एकदम अहिले ज्योतिमय छ त्यो अन्धकारको समस्याहरू झेल्न परेको छैन त्यसको लागि मेरो तर्फबाट उहाँलाई विशेष धेरै धन्यवाद छ भगवान्ले सधैँ उहाँको रक्षा गर्नु उहाँको काम सधैँ भगवान्ले सक्सेस गरिदिउन् होइन सम्पूर्ण नेपालीहरूले पनि उहाँ म मात्रै होइन सबै नेपालीहरूको आदरणीय 3 करोड नेपालीहरूको चाहिँ उहाँ धन्यवाद पात्र बन्नुभएको छ के छ अहिले म्यानेजिङ डाइरेक्टर होइन प्रधानमन्त्री यस्तै असल काम गर्नुभन्दा भविष्यमा स्वयं जनताले बनाउँछ नि होइन भविष्यमा जनताले बनाउँछ नि सेलेक्सनमै परिसक्नु भएको छ नि भविष्यको प्रधानमन्त्रीको गगन थापा रवि लामिछाने कुलमान घिसिङ अनि एकजना पुन हुनुहुन्छ के पुन भन्ने महावीर पुन उहाँहरूको नाम त त्यो मिडियाहरूमा आइरहेको हुन्छ नि त सेलेक्ट गर्नु भविष्यको प्रधानमन्त्रीको ABCD अप्सनहरू आइरहेको हुन्छ नि त अझै विद्युत प्राधिकरणमा चाहिँ उहाँलाई राख्नुभयो भने चाहिँ होइन यो अब यो देशको प्रशासनले यो देशको एडमिनिस्ट्रेसन यो देशको ठुलोबडा नेताजीहरूले राख्नुभयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो होला धन्य हुन्थ्यो होला सबै नेपालीहरूले चाहिँ जय जयकार गर्थ्यो होला होइन अब फेरि राख्नु भएन फेरि अर्कै आयो भने चाहिँ फेरि भोलि त्यही सिचुएसनमै हुनसक्छ जुन पहिला भएको थियो जुन हामीले खेपेका थियौँ विद्युतको होइन जुन कुलमान घिसिङभन्दा अगाडिको व्यक्तिलाई फेरि पनि कार्यकारीमा राख्नु मिल्छ भने चाहिँ कुलमान घिसिङलाई चाहिँ किन मिल्दैन भन्ने प्रश्न यहाँ पनि आउँछ होइन मैले केपी शर्मा ओलीको त यहाँ बिहान बेलुकी सधैँ आरती नै गरिदिरहेको छु उहाँको नाममा होइन साउन्डभरि गरिदिएँ यो देशको पहिचान केले गराउँछ त झन्डाले गराउँछ हजुर सबभन्दा सुरुमा होइन यो देशको पहिचान त्यो देशमा भएका चिजहरूले खोला नाला प्रकृतिले त गराउँछ तर सबभन्दा ठुलो पहिचान भनेको यो देशको झन्डाले गराउँछ नेपालको झन्डा भनेको संसारमा यस्तो झन्डा छ कि जुन झन्डा कुनै देशको झन्डा छैन संसारमा एक मात्र झन्डा त्यो झन्डा हो जुन चन्द्र र सूर्य अङ्कित झन्डा नेपालको झन्डा जस्तो झन्डा त कुनै देशको छैन जसले राजनीति गर्नुहुन्छ जसले यो देश चलाउनु भएको छ पोलिटिसियन लिडरहरू हुनुहुन्छ यो देशका अब राजनेताहरू हुनुहुन्छ उहाँहरूले जस्तो कुलमान घिसिङज्यूले जस्तो देशप्रतिको माया छ देशप्रतिको समर्पण छ त्यो सबै नेताहरूमा पोलिटिकल लिडर्सहरूमा जसले यो देशको राज्य व्यवस्था सञ्चालन गर्नुभएको छ उहाँहरूमा त्यस्तो भावनाको जन्म भयो भने चाहिँ यो देश धेरै समय लाग्दैन जसरी लोड सेडिङको विकास भएर तपाईँको लोड सेडिङ मुक्त भयो त्यसरी नै नेपालमा हरेक चिजको विकास भएर चाहिँ हरेक चिजको समाधान चाहिँ एकदम छिटो हुन्छ जस्तो अहिले कुलमान घिसिङ भनेर हजुरलाई चिन्नुहुन्छ है चिन्छु कस्तो लाग्छ तपाईँलाई उहाँ राम्रो व्यक्ति लाग्छ उहाँ राम्रो मान्छे हुनुहुन्छ देशको लागि चाहिँ चिन्तन भएको व्यक्ति हुनुहुन्छ उहाँ आउनुभन्दा अगाडि चाहिँ नेपाल विद्युत प्राधिकरणमा चाहिँ धेरै ठुलो समस्याहरू थियो हामीले धेरै समस्याहरू झेलिरहेका थियौँ लामो समयसम्म लोड सेडिङहरू थियो दिनमा 18-19 घन्टासम्म बिजुली जान्थ्यो अन्धकार जीवन जस्तै बितिसकेको थियो मान्छेको अब त्यस्तो भएको थियो एकदम त्यस्तो टाइममा चाहिँ लोड सेडिङ एकदम भएको हुने टाइममा चाहिँ उहाँ आउनुभयो एउटा कार्यकारी निर्देशक भएर आउनुभयो त्यसरी बिस्तारै लोड सेडिङहरू पनि कम हुँदै आयो कति ठुल्ठुलो कम्पनीहरू फ्याक्ट्रीहरू ठुल्ठुलो सरकारी निकायका कम्पनीहरूदेखि लिएर अब सरकारका अन्डरमा भएका जति कार्यालयहरू धेरै ठाउँमा पैसाहरू दिनु रहेछ त्यो पैसाहरू पनि उठाउनु भयो र राम्रो भयो लोड सेडिङ मुक्त भयो बिस्तारै लोड सेडिङ मुक्त भयो राम्रो व्यक्ति हो जस नेपाललाई चाहिँ अँध्यारो भएको नेपाललाई चाहिँ उज्यालोमा डोराउने व्यक्ति हुनुहुन्छ कुलमान घिसिङ
जी राम्रो मान्छे लाग्छ, देशलाई चाहिने मान्छे हो उहाँ। जस्तो अहिले यो भदौ 29 गते चाहिँ उहाँको कार्यकाल सकिँदैछ होइन, हजुर। अब चाहिँ उहाँलाई चाहिँ अब कतिले चाहिँ पुनर्बहाली गर्नुपर्छ भनी भन्दैछन् भने अर्को तर्फबाट चाहिँ अब अर्को व्यक्तिलाई पनि चान्स दिनुपर्छ भन्दैछन् होइन। त्यो बिचमा तपाईँलाई के लाग्छ, उहाँलाई फेरि अझै दिनुपर्छ अर्को कार्यकाल के भन्नुहुन्छ तपाईँ? यो त अब सरकारको कुरा हो होइन, म त को हो र मैले भन्ने। तर चाहिँ कुलमान घिसिङलाई नै अझै राख्दाखेरि नै ठिक होला जस्तो मलाई चाहिँ त्यो मेरो मनले भन्छ होइन। अब अहिले कार्यकारीमा हुनुहुन्छ, त्योभन्दा पनि ठुलो पोस्टमा अब उहाँको जुन कार्यकाल सकिसकेपछि चाहिँ त्यही पोस्टमा उहाँलाई चाहिँ फेरि पुनर्बहाली नगरेर त्योभन्दा एक स्टेपको ठुलो पोस्ट बनाएर चाहिँ दिएर फेरि अर्को 5 वर्षको लागि कति वर्ष हुन्छ उहाँहरूको आफ्नो टाइम, त्यो टाइमसम्मको लागि फेरि पनि यो बिजुलीको लागि चाहिँ होइन, यो इलेक्ट्रिसिटीको लागि चाहिँ विकास गर्नुको लागि चाहिँ उहाँलाई छोड्नु भयो भने चाहिँ जस नेपालले चाहिँ अहिले व्यापार पनि गर्न सुरु गरेको छ अरे भारतसँग विद्युतको भन्ने पनि सुन्छु होइन, धेरै राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो अरू आए चाहिँ किन हुन सक्दैन, अरू आए पनि त हुन सक्दैन होइन त, किन मलाई तर उहाँ अब धेरै आयो नि उहाँभन्दा अगाडि पनि, खै हुनसक्ने भने त पहिल्यै हुन्थ्यो होला होइन। उहाँभन्दा अगाडि पनि धेरैजनाहरू आए, धेरैजनाले गर्यो होला, तर उहाँभन्दा अगाडि आउने बेलामा कस्तो थियो सिचुएसन, कस्तो गाह्रो थियो होइन, कति समयसम्म तपाईँ लोड सेडिङमा बस्नुपर्ने हुन्थ्यो। यहाँ मात्रै होइन, सबै नेपालमा हरेक ठाउँमा होइन, जहाँ तपाईँको अब यति धेरै तपाईँको पानीको स्रोतहरू छ, यति धेरै तपाईँको 84,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ नेपालमा। सबै जङ्गलको रुखमा एउटा ब्लक पनि बाल्न मिल्छ, त्यति धेरै क्यापेसिटी छ। टन्नै तपाईँको बिजुली उत्पादन गरेर होइन, साउथ एसियन कन्ट्रीमा चाहिँ बिजुली नै बेचेर चाहिँ यो देश धेरै धनी हुनसक्छ। त्यो त्यस्तो देश हो, प्रकृतिले दिएको। संसारमा चाहिँ ब्राजिल पछिको नम्बर 2 मा आउने ठुलो देश, धनी देश, जलस्रोतको धनी देश है। तर अब यस्तो जलस्रोत धेरै भयो भने तपाईँको अब त्यति उत्पादन गर्न त्यति धेरै क्षमता छैन। अब उत्पादन जति भइरहेको छ त्यो अब तपाईँको त्यही 2 नम्बरी काला तस्करीहरू होइन, माफियाहरू अब यस्तैहरूले युज गरिरहेको थियो त्यो टाइममा। जनताहरूले चाहिँ तपाईँको लोड सेडिङ खेप्नुपर्ने, अब ठुल्ठुलो फ्याक्ट्रीहरूमा चाहिँ मजाले मेसिनहरू चलिरहेको छ, उत्पादनहरू भइरहेको छ होइन। अब त्यस्तो कन्डिसन थियो, तर आज चाहिँ त्यो छैन होइन, त्यो सब हटेर गयो। अब उहाँभन्दा अगाडि पनि हुन सक्थ्यो होला, तर उहाँमा जस्तो चाहिँ एउटा देशभक्तिको भाव, माया चाहिँ भएको व्यक्तिहरू उहाँभन्दा अगाडि चाहिँ थिएन होला। सबै करप्टेडहरू नै थियो होला। कसरी अब आफू मात्रै बनाऊ होइन, देशलाई चाहिँ नबनाऊ, आफू मात्रै बनाऊ भन्ने सोचका व्यक्तिहरूले चाहिँ कहिले पनि विकास गर्न सक्दैन। उहाँले चाहिँ देश बनाऊ होइन, जब देश बन्छ त्यसपछि स्वयं आफू बनिहाल्यो नि भन्ने सोचको व्यक्ति हो कुलमान घिसिङ। मैले उहाँको बारेमा पत्र पत्रिकामा पढ्छु, समाचारहरू सुन्छु होइन, सबैले राम्रो भन्नुहुन्छ उहाँलाई, किनभने जनतालाई चाहिँ लोड सेडिङ मुक्त बनाइदिनु भयो होइन। जसले राम्रो गर्छ त्यो नै भगवान्, त्यही नै राजा सर नै हुन्छ, त्यस जस्तो लाग्छ मलाई त। हजुर भनेपछि जस्तो हजुरले भन्नुभयो नि, जस्तो एउटा सामान्य होइन प्राधिकरणको कर्मचारीले त यदि इच्छा शक्ति भयो भने लोड सेडिङ हटाउन सक्दो रहेछ, नेपाललाई उज्यालो बनाउन सक्दो रहेछ भने एउटा असल राजनीतिज्ञले नैतिकता बचाएर काम गर्यो भने त देश परिवर्तन गर्न सक्छ। धेरै सम्भावना छ देशलाई त। अब उहाँ कुलमान घिसिङ जस्तै तपाईँले भन्नुभयो त्यस्तै भयो, राजनीतिक जसले राजनीति गर्नुहुन्छ, जसले यो देश चलाउनु भएको छ, पोलिटिसियन लिडरहरू हुनुहुन्छ, यो देशका अब राजनेताहरू हुनुहुन्छ, उहाँहरूले जस्तो कुलमान घिसिङज्यूले जस्तो देशप्रतिको माया छ, देशप्रतिको समर्पण छ, त्यो सबै नेताहरूमा, पोलिटिकल लिडर्सहरूमा जसले यो देशको राज्य व्यवस्था सञ्चालन गर्नुभएको छ, उहाँहरूमा त्यस्तो भावनाको जन्म भयो भने चाहिँ यो देश धेरै समय लाग्दैन। जसरी लोड सेडिङको विकास भएर तपाईँको लोड सेडिङ मुक्त भयो, त्यसरी नै नेपालमा हरेक चिजको विकास भएर चाहिँ हरेक चिजको समाधान चाहिँ एकदम छिटो हुन्छ। तर चाहिँ उहाँहरूमा चाहिँ त्यो देशभक्तिको भावनै अहिलेसम्म चाहिँ क्रिएसनै भएको छैन, आएकै छैन, खै किन नआएको भनेर म पनि आफू छक्क पर्छु। हे भगवान् प्रसन्नाथ उहाँहरूलाई चाहिँ सद्बुद्धि दिउँ, उहाँहरूलाई चाहिँ अलिक देशभक्तिको भावनाहरू जागरुक होस् होइन। देशलाई चाहिँ माया गरौँ, देश बचाउँ। इन्डियाले पनि देश खाइदिइसक्यो, सिक्किम बनाउनु लागिरहेको छ होइन। उताबाट MCC आउँदैछ, फेरि अमेरिकाले आफ्नो कानुन यहाँ लागू गर्नेवाला छ। देश बचाऊ, जब देश बच्छ तब मात्रै आफू रहन्छ। देश नै छैन भने त त्यो आफ्नो के भ्यालु भयो होइन, के नेपाली भन्नु भ्यालु भयो। पहिला चाहिँ देश बचाउँ होइन, आफ्नो देश बचिसकेपछि सबै चिज बच्छ। त्यही हो, अलिकति देशभक्तिको भावनामा अलिकति आफूले आफ्नो भावदेखि भित्र अन्तरात्मादेखि नै होइन, एउटा जसरी भगवान्लाई भक्ति गरिन्छ त्यसरी नै एउटा देशको भक्ति गरौँ।
होइन त्यसपछि सबै चिज राम्रो हुन्छ अब आफू मात्रै बन्ने भयो त अब त्यही हो अहिले जस्तो छ त्यस्तै हुन्छ अझै बिग्रिँदै जान्छ अब दक्षिणतिरबाट इन्डियाले सुरु गरेको छ उत्तरतिरबाट बिस्तारै बिस्तारै चाइनाले सुरु गर्छ त्यही त हो नि देखावटी सिकावटी हुन्छ सब होइन अब सबै जे पनि हुनसक्छ भोलि होइन त्यही भएर चाहिँ त्यही हो असल मार्गमा हिँड्नुपर्छ कुर्सी र सत्ताको लागि होइन यो देशको लागि चाहिँ झैझगडा गर्नुहोस् न एक आपसमा मन्त्रीहरू जति नेताहरू हुनुहुन्छ कुर्सी र सत्ताको लागि झैझगडा गर्नुहुन्छ आफ्नो पार्टीभित्र आफ्नै कार्यकर्ता आफ्नो साथीभाइहरूसँग कुर्सी पोस्ट पदको लागि झैझगडा गर्नुहुन्छ किन झैझगडा गर्नुहुन्छ देशको विकासको लागि झैझगडा गर्नुहोस् देशको चिन्तनको लागि झैझगडा गर्नुहोस् कसरी यो देशलाई अगाडि विकास गरेर अगाडि यो संसारमा एकदम यो देशलाई एकदम विकासमूलक देश भनेर चिनाउने त्यो विषयमा डिस्कस गर्नुहोस् टेबल टक गर्नुहोस् वार्तालाप गर्नुहोस् वाद विवाद गर्नुहोस् झैझगडा गर्नुहोस् त्यो पोस्ट आउँछ त जहिले आफ्नै पोस्ट होइन आफ्नै कुर्सी आफ्नै पावरको लागि झैझगडा गर्नुहुन्छ तपाईँहरूलाई त्यो फुर्सद छैन भने त नेपालीले चाहिँ कहिले सोचेको नेपाल र कहिले कल्पना गरेको नेपाल बन्छ त्यो एउटा कल्पना मात्रै हो ड्रिम्स फिल्म जस्तै हो जस्तो लाग्छ जस्तो अब अहिले त अब लोड सेडिङ छैन होइन नेपालै उज्यालो छ जस्तो हामीले दसैँ तिहारमा होइन लक्ष्मी पूजा पनि बत्ती बाल्न पाउँदैन थियौँ जबदेखि कुलमान घिसिङ नेतृत्वमा आउनुभयो तबदेखिका दसैँ तिहारहरू चाहिँ एकदम उज्यालोमय भएका छन् होइन हाम्रो तपाईँको लोड सेडिङको अनुभव चाहिँ एकदम ब्याड अनुभव कुनै छ धेरै छ 18-20 घन्टा लोड सेडिङ हुन्थ्यो धेरै छ हजुर धेरै छ अब धेरै छ मलाई मात्रै होइन अब धेरै नेपालीहरूलाई होला होइन कति अब बाटोमा अन्धकारमा हिँडेर दुर्घटना पनि हुनुभयो होला म दुर्घटनामा परेँ लोड सेडिङमै पशुपतिमा अन्धकार थियो अँध्यारो थियो त्यो त्यति बत्ती पनि थिएन म पशुपति आउने क्रममा चाहिँ माथि जयबागेश्वरबाट आउने बेलामा चाहिँ लडेर चाहिँ घाउ भयो खुट्टा मर्केको थियो है लडेँ होइन अँध्यारो त अन्धकार थियो अँध्यारो रात थियो बाटोमा अब लोड सेडिङ भएपछि कुनै पोलमा कहीँ बत्ती पनि थिएन सधैँ हिँड्ने बाटो अब सकिन्छ नि भनेर हिँड्दै आयो जयबागेश्वरीबाट आउँदाखेरि त्यो धेरै टाइम पनि भएको थिएन 8-8:30 को समय थियो अन्धकार थियो जाडो महिनाको टाइम अब गाङरङ्गै लडेँ खुट्टामा घाउ पनि भयो घुँडामा घाउ पनि भयो खुट्टा पनि मर्क्यो त्यो हो यदि अब लोड सेडिङ हुन्थेन बाटोघाटोमा बत्ती बल्थ्यो भने चाहिँ त्यस्तो दुर्घटना हुन्थेन होला जस्तो मलाई भयो मलाई मात्रै होइन धेरैलाई भयो होला त्यो त एउटा मेरो सानो दुर्घटना भयो कतिको हरेक चिजहरू गुम्यो होला यो लोड सेडिङले गर्दाखेरि धेरै चिजहरू मान्छेले चाहिँ गुमाउनु पर्यो होइन अब सँगसँगै यो लोड सेडिङकै कारण चाहिँ जनसङ्ख्या पनि वृद्धि भयो भन्छ खै त्यो त मलाई थाहा भएन हामी योगी ध्यानी पुरुषहरूलाई चाहिँ यो विषयमा थाहै हुँदैन होला अब त्यो मान्छेको आफ्नो आफ्नो तर्क आफ्नो आफ्नो सोच होइन हो खै अब कसरी लोड सेडिङले गर्दाखेरि जनसङ्ख्या बढ्यो त्यो त मलाई थाहा भएन कमेडी क्वेसन र अर्को जस्तो अघि हजुरले भन्नुभयो कि यदि कुलमानजीलाई चाहिँ फेरि दोहोऱ्याउने हो भने एक स्टेप होइन दिनु पऱ्यो नि ठुलो पोस्ट दिनु पऱ्यो नि त मान्नु पऱ्यो उहाँलाई अब जस्तो अहिले कार्यकारी हुनुहुन्छ नि कार्यकारी निर्देशक हुनुहुन्छ उहाँ डाइरेक्टर हुनुहुन्छ अब कार्यकारीबाट अब ठुलो बनाउन सकिन्छ नि त होइन अब उहाँलाई डाइरेक्टर पनि बनाउन सकिन्छ म्यानेजिङ डाइरेक्टर बनाउन सकिन्छ अब त्योभन्दा नि ठुलो पोस्ट के छ अहिले म्यानेजिङ डाइरेक्टर होइन प्रधानमन्त्री यस्तै असल काम गर्नुभन्दा भविष्यमा स्वयं जनताले बनाउँछ नि होइन भविष्यमा जनताले बनाउँछ नि सेलेक्सनमै परिसक्नु भएको छ नि भविष्यको प्रधानमन्त्रीको गगन थापा रवि लामिछाने कुलमान घिसिङ अनि एकजना पुन हुनुहुन्छ के पुन भन्ने महावीर पुन उहाँहरूको नाम त त्यो मिडियाहरूमा आइरहेको हुन्छ नि त सेलेक्ट गर्नु भविष्यको प्रधानमन्त्रीको ABCD अप्सनहरू आइरहेको हुन्छ नि त जनताले उहाँहरूलाई त सेलेक्टेड गरिसक्नु भयो आँखामा राखिसक्नु भयो होइन हुन सक्नुहुन्छ तर चाहिँ जुन पोस्टमा उहाँ हुनुहुन्छ त्यही पोस्टलाई दोहोऱ्याउनु भन्दा उहाँले गरेको आफूले कामको अलिकति कदर पनि हुने भयो देशले होइन जनताले कदर गरेको देशले कदर गरेको र रिस्पेक्ट गरेको भन्ने उहाँमा अनुभूति पनि आउने भयो उहाँमा पनि अलिकति अनुभूति भइसकेपछि उहाँमा पनि अझै गरौँ भन्ने क्यापेसिटी बढ्छ त्यही पोस्टमा भन्दा चाहिँ उहाँलाई चाहिँ एक पोस्ट अझै उच्च गराएर चाहिँ अझै विद्युत प्राधिकरणमा चाहिँ उहाँलाई राख्नु भयो भने चाहिँ होइन यो अब देशको प्रशासनले यो देशको एडमिनिस्ट्रेसन यो देशको ठुलोबडा नेताजीहरूले राख्नुभयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो होला धन्य हुन्थ्यो होला सबै नेपालीहरूले चाहिँ जय जयकार गर्थ्यो होला होइन अब फेरि राख्नु भएन फेरि अर्कै आयो भने चाहिँ फेरि भोलि त्यही सिचुएसनमै हुनसक्छ जुन पहिला भएको थियो जुन हामीले खेपेका थियौँ विद्युतको होइन अहिले चाहिँ जस्तो यस्तो कुराहरू पनि आएको छ कि पहिलाकै भन्नाले कुलमान घिसिङभन्दा अगाडिकै जो कार्यकारी अधिकृत कार्यकारी निर्देशक हुनुहुन्थ्यो उहाँलाई नै फेरि सरकारले नियुक्त गर्न सक्ने सम्भावनाका कुराहरू पनि आइरहेको छन् सँगसँगै जस्तो तपाईँहरू जस्तो अभियन्ताहरूले तपाईँहरू जस्तो एउटा बौद्धिक व्यक्तिहरूले चाहिँ यदि कुलमान घिसिङलाई चाहिँ दोस्रो कार्यकालमा फेरि नियुक्त गरिएन भने चाहिँ हामी चाहिँ उहाँलाई नियुक्त गर्नुपर्छ भनेर
अभियान चलाउँछौँ आन्दोलन गर्छौँ भन्नुभएको छ के छ यसमा तपाईँको समर्थन अथवा विरोध अथवा के हो मेरो त म त हजुर न मेरो समर्थन हुन्छ न मेरो विरोध हुन्छ मेरो त कामना मात्रै हुन्छ म त एउटा हजुर योगी ध्यानी साधु सन्तको आश्रममा बस्ने व्यक्ति हामीमा चाहना भन्ने पनि हुँदैन डिजायर भन्ने पनि हुँदैन हामीले न कसैलाई केही गर्न सक्छौँ कामना मात्रै गर्न सक्छौँ एउटा कामना मात्रै हुन्छ मेरो त हजुर होइन उहाँलाई नै बनाउनु पर्छ उहाँ नै होस् भन्ने कामना छ अब उहाँभन्दा अगाडि जुन कुलमान घिसिङभन्दा अगाडिको व्यक्तिलाई फेरि पनि कार्यकारीमा राख्नु मिल्छ भने चाहिँ कुलमान घिसिङलाई चाहिँ किन मिल्दैन भन्ने प्रश्न यहाँ पनि आउँछ होइन अब उहाँलाई राख्दाखेरि विद्युत प्राधिकरणमा चाहिँ जनताले चाहिँ कस्तो सुविधा प्राप्त गरेको थियो विद्युत प्राधिकरणबाट र उहाँको समयपछि कुलमान घिसिङको समयमा चाहिँ जनताहरूले चाहिँ विद्युत प्राधिकरणबाट चाहिँ कस्तो सुविधा प्राप्त गरे त्यो त जनतालाई थाहा छ होइन अब उहाँ पहिलाकैलाई लिएर आएर फेरि त्यही पोस्टमा राख्नुहुन्छ भने कुलमान घिसिङलाई चाहिँ किन राख्नु हुँदैन त उहाँलाई त अझै एक पोस्ट बढी बनाएर ठुलो गरेर अझै एक पोस्ट उच्च दिएर चाहिँ सरकारले चाहिँ एउटा इज्जतका साथ सम्मानका साथ राख्यो भने चाहिँ उहाँमा हौसला पनि बढ्छ अझै राम्रो हुन्छ अझै हाइड्रो पावर इलेक्ट्रिसिटी हाइड्रो पावर कम्पनीहरू बढ्छ होइन विद्युत प्रोडक्सन गर्ने क्षमताहरू विद्युत उत्पादन क्षमताहरू बढ्छ लोड सेडिङबाट मुक्त भइसकेपछि बढी अरू विदेश देशहरूमा भारत बङ्गलादेश अरू देशमा पनि यहाँबाट बिजुलीको व्यापार गर्न सकिन्छ होइन त्यो हो केही गर्छु भन्ने व्यक्तिलाई चाहिँ गर्नु दिनुपर्छ नेपालमा चाहिँ त्यो चाहिँ चलन छैन होइन तर त्यो सिक्नुपर्छ चाहिँ नेपाललाई चाहिँ विकास गर्ने हो भने चाहिँ त्यो चाहिँ सिक्नुपर्छ जस्तो कुलमान घिसिङजीले आफ्नो कार्यकालमा यति ठुलो परिवर्तन गर्नुभयो होइन जस्तो 4 वर्ष कार्यकाल र अहिले चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र उहाँको पनि झन्डै अब कार्यकाल सकिने लाग्यो 2 वर्ष जति बाँकी होला लगभग होइन करिब प्रधानमन्त्री केपी शर्मा ओलीको कामप्रति चाहिँ कति सन्तुष्ट हुनुहुन्छ तपाईँ म त्यति राजनीति त मलाई त्यति इन्ट्रेस्ट छैन राजनीति त म गर्दिनँ तर उहाँको कामप्रति चाहिँ मलाई एकदम सन्तुष्टि छ होइन मैले केपी शर्मा ओलीको त यहाँ बिहान बेलुकी सधैँ आरती नै गरिदिरहेको छु उहाँको नाममा होइन साउन्डभरि गरिदिएँ होइन बिचमा साउन्डमा चाहिँ अलिकति त्यस्तै गडबड भएर चाहिँ म अलिकति बिचमा भूमिगत भन्नु यो ठाउँ छोडेर अलिकति 1 हप्ता जति बाहिर जानु पऱ्यो त्यो समयमा पनि भयो होइन उहाँमा चाहिँ एउटा कस्तो छ भने देशप्रतिको देशलाई माया गर्ने एउटा भावना छ अहिलेसम्म जति प्रधानमन्त्रीहरू देखेँ उहाँ र एकजना मनिषमान सिंह श्रेष्ठ देखेँ होइन जो इन्डियासँग कहिले पनि झुकेन आजसम्म इन्डियासँग पनि उहाँ झुक्नु भएन होइन अब यत्रो 6 महिना तपाईँको नाकाबन्दी गरिदियो संविधान उनीहरूले भनेको संविधान हुनुपर्ने अरे होइन त्यो भएन त्यो कारणले गर्दा नाकाबन्दी लगाए त्यो समयमा पनि झुक्नु भएन लिपुलेक लिम्बुधारा अब तपाईँ कालापानी खाइरहेको छ त्यसको विषयमा पनि उहाँ झुक्नु भएन बोलिराख्नु भएको छ होइन राम राज्यको बारेमा रामको बारेमा पनि उहाँले बोल्नुभयो होइन राम नेपालमा जन्मेको भनेर भन्नुभयो हो भन्नुभयो सही भन्नुभयो किनभने भगवान् भनेको सबैको साझा हुन्छ सार्वजनिक मेरो तेरो भन्ने व्यक्तिगत हुँदैन भगवान् भनेको साझा हुन्छ भोलि श्रीलङ्काको मान्छेले भगवान् बालीमा जन्मेको पनि भनिदिन सक्छ राम होइन तपाईँको इन्डोनेसियाको मान्छेले भनिदिन सक्छ होइन बालीमा जन्मेको भनिदिन सक्छ श्रीलङ्काको मान्छेले पनि राम यहाँ जन्मेको भनेर भन्न सक्छ होइन जसले पनि भन्न सक्छ भगवान् भनेको साझा हो तर नेपालमा चाहिँ रामको बारेमा धेरै यो तपाईँको प्रुफहरू पनि त्यहाँ अयोध्यापुरी भन्ने ठाउँ छ हाम्रो रामको एउटा तुलसीकृत भजन छ तुलसीकृत भजनमा चाहिँ एउटा जितुवा काण्ड छ त्यो जितुवा काण्डमा चाहिँ जुन त्यो नेपालको अयोध्यापुरीहरू भन्ने ठाउँ छ त्यहाँ एउटा खोला छ त्यो हरेक चिज चाहिँ त्यहाँबाट चाहिँ पुष्प विमानबाट चाहिँ लङ्काबाट चाहिँ पुष्प विमान उडेर आएर त्यहाँ ठाउँमा बसेको अब धेरै चिजहरूको प्रमाणहरू अझै पनि छ त्यहाँ होइन अहिले तपाईँको माडी ठोरी कहाँ पर्छ त्यो होइन प्रधानमन्त्रीज्यूले केही बुझेर बोल्नुभयो होला तर इन्डियालाई चाहिँ अब यो विषयमा चाहिँ धेरै चित्त दुख्यो होइन अब तपाईँको अब उहाँको आलोचना भयो होइन तर आलोचना भए पनि मलाई त ठिक लाग्यो किनभने नेपालको प्रधानमन्त्री भनेर मात्र चिन्थ्यो होइन इन्डियाले तर नेपालको प्रधानमन्त्री केपी ओली खड्गप्रसाद ओली भनेर चाहिँ सबै इन्डियनहरूले चिने होइन उहाँको नाममा पुतला जलाए त्यही हो नाम कमाउनु भयो होइन खुसी लाग्यो तेरो भगवान्को विषयमा बोलेर कमाउनु भयो त्यो नराम्रो देशको नचाहिँदो कुराहरू बोलेर कमाउनु भएको होइन राम्रो हो म त केपी शर्मा ओली जस्तो प्रधानमन्त्री हुनुपर्छ होइन कसैसँग नझुक्ने कुलमान घिसिङ जस्तो विद्युत प्राधिकरणको मान्छे हुनुपर्छ होइन खानेपानीमा पनि त्यस्तै मान्छे हुनुपर्छ जुन अब कहिले आउँछ हाम्रो यहाँ मेलम्ची होइन अब भोलि अब खानेपानी सस्तामा पनि त्यस्तै मान्छे हुनुपर्छ मान्छेलाई चाहिने भनेको के हो त आवश्यकता बिजुली शिक्षा स्वास्थ्य बाटोघाटो यही त हो नि होइन मान्छेहरूलाई जनताहरूलाई आवश्यकता अब यस्तो मान्छेहरू चाहियो होइन प्रधानमन्त्रीजीलाई त मेरो त केही पनि छैन होइन प्रधानमन्त्रीज्यूलाई चाहिँ छोड्नुहुन्न होइन प्रचण्डलाई चाहिँ छोड्नै हुन्न हेर्नुहोस् प्रचण्डले त केही गर्न नि सक्दैनन् प्रचण्डलाई केही गर्ने क्षमता पनि छैन उहाँ त पिरले डुबिसक्यो प्रचण्ड 17,000 मारेका हुन् उनले होइन यो देश भनेको तपाईँको धेरै यो देवभूमि हो पापले बिस्तारै बिस्तारै उहाँलाई पिरल्दैछ
त्यही पापको कारणले गर्दाखेरि उहाँको छोरीको नाश भयो, उहाँको छोरा भर्खरै हुर्केका छोराको मृत्यु भयो, उहाँको श्रीमतीको हालत हेर्नुहोस् कस्तो छ होइन। यो पाप र धर्म भनेको एकैछिनमा यहाँ उ गर्छ यो ठाउँले, यो भूमि, यो देवभूमि हो कि नेपाल। त्यही भएर चाहिँ अब प्रचण्डलाई चाहिँ कुनै हालतमा दिनु पनि हुँदैन। उहाँमा त्यो देश सञ्चालन गर्ने एउटा क्यापेसिटी योग्य व्यक्ति पनि हुनुहुन्न। उहाँ बोल्न त मिठो बोल्नुहुन्छ तर उहाँमा त्यो क्यापेसिटी योग्यता छैन देश सञ्चालन गर्नुमा। केपी शर्मा ओलीले चाहिँ आफ्नो कति 5 वर्ष कति वर्षसम्म उहाँहरूको कार्यकाल हो होइन, त्यो चाहिँ उहाँले चाहिँ गर्नुपर्छ। 5 वर्षसम्म गरेर चाहिँ यो देशमा चाहिँ धेरै चेन्जहरू ल्याउनुपर्छ होइन। इन्डियासँग झुक्नुहुन्न। जसरी भए पनि हाम्रो देशको चाहिँ यो चाहिँ कालोपानी, यो लिम्बू लेक के छ हाम्रो होइन फँसेको, इन्डियाले आफ्नो नक्सामा सार्वजनिक गरेको, यो चाहिँ फिर्ता लिएर आउनुपर्छ र एमसिसी चाहिँ पास गर्न दिनु हुँदैन। भोलि अमेरिकन कानुन चाहिँ यो देशमा लगाउनु हुँदैन। यो अमेरिकन कानुन यो देशमा सञ्चालन हुन्छ भोलि कति अर्बमा चाहिँ हामी हात थाप्नु भएन, कति 56 अर्ब हो कि कति अर्बको कुरा छ यो एमसिसीको होइन, समथिङ आई डोन्ट नो। तर चाहिँ त्यसमा चाहिँ हामी हात थाप्नु हुँदैन। एमसिसी चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ एमसिसी चाहिँ यो नेपाल जगतको लागि, नेपाली भूमिको लागि र सम्पूर्ण नेपालीको लागि चाहिँ उहाँले एमसिसीलाई पनि खारेज गर्नुपर्छ र यो चाहिँ हाम्रो कालापानी जुन इन्डियाले मिचेको छ त्यो कालापानीबाट चाहिँ हाम्रो भूमि पनि हाम्रो नाममा राख्नुपर्छ। त्यहाँबाट चाहिँ विदेशी भारतीय सेनाहरूलाई पनि उनीहरूको देशमा फर्काउनुपर्छ। त्यो चाहिँ आफ्नो नक्सामा सार्वजनिक गर्नुपर्छ। यति गर्नुभयो भने उहाँ चाहिँ एउटा इतिहासको, नेपालको इतिहासले कहिले पनि नभुल्ने एउटा ऐतिहासिक प्रधानमन्त्री बन्न सक्नुहुन्छ। त्यो म सधैँ यहाँ बसेर उहाँको लागि कामना गर्न चाहन्छु। उहाँको सुस्वास्थ्यको कामना होस्, उहाँलाई सधैँ हौसला दिन चाहन्छु। उहाँको अलिकति स्वास्थ्य मात्रै उहाँको कमजोर हो तर उहाँको आत्मबल कमजोर छैन होइन। उहाँको मनोबल सधैँ बढोस् भनेर म आराध्यदेव बाबा पशुपतिनाथसँग उहाँको लागि बिहान बेलुकी सधैँ धुप गरेर चाहिँ प्रधानमन्त्रीज्यूको लागि आरती गरेर म यहाँ पूजा गरेको हुन्छु 5-10 मिनट सधैँ उहाँको लागि जप दिएको हुन्छु। किनभने प्रधानमन्त्रीज्यू नै हाम्रो देशको सबभन्दा ठुलो अभिभावक, हाम्रो घरको अभिभावक भनेको बुवा हुनुहुन्छ। त्यस्तै हाम्रो देशको बुवा भनेको अभिभावक भनेको हाम्रो देशको प्रधानमन्त्री हो। एउटा घरको अभिभावक घरको मुलीलाई नै असर पर्यो भनेपछि त्यो घरको सबै परिवारले चाहिँ त्यो समस्या समाधान के अरे समस्या झेल्नुपर्छ। त्यही भएर चाहिँ उहाँलाई राम्रो होस् होइन, उहाँलाई सक्सेस होस्, उहाँको हरेक चिजहरू राम्रो होस् भन्नुको लागि चाहिँ उहाँलाई मैले सधैँ विस कामनाहरू गर्ने हो होइन। त्यो उहाँलाई राम्रो भयो भने उहाँले नेपाली जनताको लागि चाहिँ ओभियसली होइन राम्रो गर्नुहुन्छ। त्यो हो जस्तो लाग्छ मलाई। हामी राष्ट्रियताको विषयमा बोलिरहँदा तपाईँको हातमा पनि दुईवटै हातमा होइन त्यो एउटा हातमा चाहिँ नेपालको झन्डा छ। तर अस्ति भर्खरै एउटा आफूलाई मङ्गोल बताउने एकजना व्यक्तिले म्युजिक भिडियोमा नेपालको झन्डा चलाए, के भन्नुहुन्छ? यो त एकदम मेरो घोर विरोध छ। यस्तो मान्छेलाई त फाँसी दिनुपर्छ। देशद्रोही व्यक्ति हो यो त, देशद्रोही व्यक्ति हो। यो देशको पहिचान केले गराउँछ त? झन्डाले गराउँछ हजुर सबभन्दा सुरुमा होइन। यो देशको पहिचान त्यो देशमा भएका चिजहरूले, खोला नाला प्रकृतिले त गराउँछ तर सबभन्दा ठुलो पहिचान भनेको यो देशको झन्डाले गराउँछ। नेपालको झन्डा भनेको संसारमा यस्तो झन्डा छ कि जुन झन्डा कुनै देशको झन्डा छैन। संसारमा एक मात्र झन्डा त्यो झन्डा हो जुन चन्द्र र सूर्य अङ्कित झन्डा। नेपालको झन्डा जस्तो झन्डा त कुनै देशको छैन। त्यस्तो छ हाम्रो देशको झन्डा। त्यस्तो व्यक्तिलाई त होइन यस्तो सजाय दिनुपर्छ कि दण्ड दिनुपर्छ। त्यो त देशद्रोहीको केस चलाएर मुद्दा चलाएर नेपालमा त फाँसी छैन। आजीवन त्यसलाई कारावास सजाय सुनाउनुपर्छ। यदि फाँसी हुन्थ्यो भने त्यसलाई त रत्न पार्क होइन के अरे खुल्ला मञ्चमा लिएर आएर खुल्ला मञ्चमा सब जनताको अगाडि झुन्डाएर चाहिँ मार्नुपर्ने हुन्थ्यो अथवा गोली ठोकेर मार्नुपर्ने हुन्थ्यो। जुन देशद्रोही व्यक्तिहरू हुन्छन्, देशका झन्डा जलाउँछन्, देशको संरचनाहरू बिगार्छन्, देशको संरचनाहरू तोडफोड गर्छन्, देशका झन्डा जलाउँछन्, यस्ता व्यक्तिहरूलाई त देशद्रोहीको मुद्दा लगाएर नयाँ कानुन पारित गरेर टुडी खेलमा लिएर आएर सब जनताहरूको अगाडि देशद्रोहीहरूलाई यस्तो हुन्छ भनेर चाहिँ फाँसी लगाएर झुन्डाएर गोली हानेर मार्नुपर्ने थियो। तर त्यो देशमा यो कानुन छैन होइन। तर चाहिँ यिनीहरूलाई चाहिँ आजीवन कारावास चाहिँ हुनुपर्छ यस्तो देशद्रोहीहरूलाई। अहिले अरूले पनि गर्छन् तर तिनीहरूले त यो त नेपालको झन्डा होइन भन्छन् त। खै त्यो त मलाई थाहा भएन। सबै युट्युबरले अब नेपालको झन्डा नभएको भए त प्रहरी हिरासतमा पनि हुँदैन होला उहाँहरू होइन। सबै मिडियाहरूले पनि देखाइरहेको छ नेपालकै झन्डा चलाएको छ भनेर। मसँग त अहिले केही फोनहरू केही पनि छैन, आउट अफ कम्युनिकेसनमा छु होइन। मैले सुने साथीभाइहरूले भन्नुभएको धेरैजनाको कुरा पनि आयो। एक ताकत यो कुराले एकदम बजार नै तातेको थियो होइन। अब त्यसरी कसरी होइन भन्ने? होइन भनिहाल्छ नि होइन। अपराधीले होइन भनिहाल्छन्। जब पुलिस हिरासतमा हुन्छ, केरकार हुन्छ, पुलिसले त हरियो पाइपले हानी केरकार गर्छ नेपाल प्रहरीले त होइन। अनि इन्भेस्टिगेसन गर्ने टाइममा त उसले हक नै हुन्छ केरकार गर्ने टाइममा एक दुई भाटा पाइप हान्न पाउँछ। त्यो टाइममा चाहिँ उसले केरकार गर्दाखेरि अब बतङ्ग लागि होइन पनि भने हुनसक्छ नि। तर स्वयं सबैले मानिसके उसले नेपालकै झन्डा चलाएको भनेर पुलिसले नै उसलाई पक्रेर यस्तो तपाईँको यस्तो यो कोरोनाको टाइममा यस्तो टाइममा सानोतिनो केस त हेर्दैन आजभोलि पुलिसले। किनभने सबै पुलिसहरूलाई पनि यो कोरोना लागिरहेको छ, आर्मीहरूलाई लागिरहेको छ होइन। यस्तो टाइममा उसलाई पक्रेर चाहिँ केस चलाउनु भनेको चाहिँ यो देशद्रोही भावना भएको व्यक्ति, यस्तो देशद्रोही भावना जसमा छ यस्ता व्यक्तिहरूलाई चाहिँ कठोर सजाय दिनुपर्छ। र भोलि यस्तो फेरि अर्को आएर चाहिँ फेरि यस्तो देशद्रोहीको काम चाहिँ नगरोस्।
भोलि एउटाले झन्डा जलाए फेरि अर्कोले गएर संरचना भत्काइदिएला, मन्दिरमा बम पड्काइदिएला, मन्दिरमा आगो लगाइदिएला, अर्को गएर सरकारी कार्यालय भवन भत्काइदिएला, विद्यालय भत्काइदिएला। यो भनेको त देशको चिज हो नि त, देशको संरचना हो नि त। यस्तो देशद्रोहीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दिनु होला भनेर प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु म। ओके, अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा जसरी कुलमान घिसिङलाई चाहिँ अब फेरि दोस्रो कार्यकालमा दोहोऱ्याउनुपर्छ भन्ने माग उठिरहेको छ होइन, तपाईँले चाहिँ के भन्नुहुन्छ कुलमान सरलाई चाहिँ, तपाईँको म्यासेज सुझाव? उहाँलाई म सबभन्दा सुरुमा एकदम दुई हात जोडेर नमस्कार गर्न चाहन्छु कुलमान घिसिङ सरलाई। उहाँले गर्दाखेरि चाहिँ अन्धकार भएको नेपाल चाहिँ ज्योतिमय बनाइदिनु भयो। अन्धकारमा नेपालीहरूले धेरै ठुलो समस्याहरू भोग्नु परेको थियो, एकदम अहिले ज्योतिमय छ, त्यो अन्धकारको समस्याहरू झेल्न परेको छैन। त्यसको लागि मेरो तर्फबाट उहाँलाई विशेष धेरै धन्यवाद छ। भगवान्ले सधैँ उहाँको रक्षा गर्नु, उहाँको काम सधैँ भगवान्ले सक्सेस गरिदिउन् होइन। सम्पूर्ण नेपालीहरूले पनि म मात्रै होइन, सबै नेपालीहरूको आदरणीय 3 करोड नेपालीहरूको चाहिँ उहाँ धन्यवाद पात्र बन्नुभएको छ होइन। उहाँलाई धेरै धन्यवाद छ। उहाँलाई चाहिँ फेरि पनि नेपाल विद्युत प्राधिकरणमा चाहिँ अझै एउटा पोस्ट ठुलो बनाएर चाहिँ उहाँलाई, जुन अहिले कार्यकारी निर्देशक हुनुहुन्छ त्योभन्दा पनि ठुलो पोस्ट बनाएर चाहिँ अझै 4 वर्ष कार्यकालको लागि चाहिँ उहाँलाई चाहिँ राख्नुपर्छ भन्ने चाहिँ एउटा मेरो सोच हो, मेरो विचार हो होइन। अब त्यो चाहिँ सरकारको हातमा छ, सरकारले के गर्छ। यदि म सरकारको पोलिटिक्स लिडर ठुलै मान्छे हुन्थेँ भने चाहिँ त्यो मैले गर्थेँ जुन अहिले मैले बोलेँ। हस्, थ्याङ्क यू सो मच। धेरै धन्यवाद तपाईँहरूलाई पनि, नमस्कार।